नमस्कार दर्शकवृन्द, तपाईँको पहिलो रोजाई कार्यक्रम अफ द बिटमा स्वागत छ। म सुरेन्द्रजी मिश्रा। हरेक खबरमाथिको सर्वपक्षीय नजर, देश र जनताका पक्षमा सत्य र तथ्य प्रस्तुति, भ्रष्टाचार, कमिसनखोर वा जनता मारा प्रवृत्ति विरुद्ध तर्कपूर्ण चोटिलो प्रहार, अफ ट्र्याक शब्द र शैलीमा केही व्यङ्ग्य, केही विश्लेषण, केही उदाहरण, तर समग्रमा मात्रै सामाजिक खबरदारी, राष्ट्रियता र जनताका पक्षमा हो, जनताकै भाषामा कार्यक्रम अफ द बिट। आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। भगवान माथि नै धावा चन्द्रागिरी हिल्सको व्यापार, कब्जा भयो मन्दिर, जनआस्थामै प्रहार। र भूमाफियाको चलखेल, कमैयाको बिजोग, कसले दिने न्याय, कसले गर्ने सहयोग। विकासको नाममा प्राकृतिक स्रोत साधनलाई मुठीमा लिएर मालामाल हुनेहरू धेरै छन्। राजनीतिक नेतृत्वलाई प्रभाव दिएर प्रशासकलाई पैसा दिएर राज्यको सम्पत्ति रातारात व्यक्तिको बनाइन्छ, अनि व्यक्ति मालामाल, जनता कङ्गाल। यस्तै छ हाम्रो मुलुक हाक्नेहरूको चाल। अनि जनताले विरोध गर्दा विकास बाधक बन्नु हुँदैन भनेर थमथम्याउँछन्। सार्वजनिक मन्दिर समेत निजी बनाएर पैसा असुल्छन्। योभन्दा अत्याचार के हुन्छ? प्रसङ्ग चन्द्रागिरी हिल्सले नियम विपरीत वन क्षेत्र मिचेर निर्माण गरेको भौतिक संरचना र भालेश्वर महादेवको नक्कली मन्दिरको हो। प्राकृतिक स्रोत दोहन गर्दै वन क्षेत्र मिचेर मनमानी गरिरहेका कम्पनीले भक्तहरूको धार्मिक आस्थामा प्रहार गर्दै मन्दिरलाई निजी सम्पत्ति बनाएर व्यापार गरिरहेको छ। नियम विपरीत वन क्षेत्र मिचेर राज्यको सम्पत्ति व्यक्तिलाई बनाउँदा समेत, धार्मिक आस्था प्रहार हुँदा समेत किन यो सरकार मौन? यति बेला राज्यको सम्पत्तिमा लुट मचाएर सर्वसाधारणलाई पैसा असुलेर राष्ट्रपतिदेखि पार्टीका नेता र मन्त्रीलाई समेत ब्रान्ड एम्बेसडरको रूपमा सुटुक्क थाहै नपाई प्रयोग गरेर चर्चामा आएको एउटा कम्पनीको नाम हो चन्द्रागिरी हिल्स। काठमाडौँको चन्द्रागिरीमा केबुल कार निर्माण गरेको चन्द्रागिरी हिल्सले त्यस क्षेत्रका प्राकृतिक स्रोत साधनको अनियन्त्रित दोहन मात्र होइन, धार्मिक आस्थालाई समेत लत्याउने प्रयास गरिरहेको छ। चन्द्रागिरी क्षेत्रमा रहेको ऐतिहासिक शिवलिङ्गलाई व्यवस्था गर्दै उसले नजिकै अर्को मन्दिर निर्माण गरी भालेश्वर महादेव नाम राखेपछि स्थानीय र सर्वसाधारण धार्मिक आस्थामाथि प्रहार गरेको भन्दै आक्रोशित बनिरहेका छन्। धार्मिक, पुरातात्विक र ऐतिहासिक महत्त्वलाई तिलाञ्जली दिँदै नक्कली मन्दिर बनाएर सक्कली र भक्तजनले पुजेको शिलालाई पाखामा मिल्काइएको छ। 2551 फिटको उचाइमा रहेको काठमाडौँको सबैभन्दा अग्लो स्थान चन्द्रागिरी पर्वतमा अवस्थित यो भालेश्वर महादेवको मुख्य मन्दिर हो। तर नजिकै रहेको यो चन्द्रागिरी हिल्स प्रालीले स्थापना गरेको भालेश्वर महादेवको नयाँ मन्दिर हो। आराध्य देव शिवले आफ्नो प्रिय सती देवीको मृत शरीर बोकेर पृथ्वी भ्रमण गर्ने क्रममा चन्द्रागिरी पर्वतमा पुग्दा सती देवीको भाल अर्थात् निधार पतन भएको र शिवलिङ्ग उत्पत्ति भएकाले भालेश्वर नामले परिचित यो मन्दिर। भालेश्वर महादेवको वास्तविक मूर्ति यहाँ हुँदाहुँदै पनि अर्को स्थानमा नजिकै ठुलो मन्दिर निर्माण गरिएको छ। धार्मिक आस्थाले पुग्ने भक्तजनहरू यहाँ पुग्दा महादेवको दुई स्थानको प्रतिमा देख्दा अचम्म मान्छन्। त्यसरी चन्द्रागिरी हिल्सले नक्कली मन्दिर बनाएर भक्तजनहरूको आस्थामा पनि तिर चलाएर व्यापार गरिरहेको छ। स्थापित गर्नुपर्ने महत्त्वको लागि अब अहिले समय परिस्थिति र व्यापार दृष्टिकोण त पक्का पनि यत्रो लगानी गरेपछि व्यापार दृष्टिकोण त लगानीकर्ताले सोध्नु स्वाभाविक हो। तर त्यसको जुन ठाउँमा पुरानो ऊ थियो, मूर्ति थियो, त्यही ठाउँमा नै मन्दिर गरिएको अझ राम्रो हुन्थ्यो भन्ने सोच। यो पनि अलिकति नराम्रो, ओरिजिनल ठाउँमा गरायो भने राम्रै हुन्थ्यो होइन? त्यो ओरिजिनल भने ओरिजिनल हुन्छ, यो आर्टिफिसियल जसरी बनाएको छ। म त्यो मूर्तिलाई चाहिँ हजुरको जहाँ थियो त्यहीँ राख्नुपर्ने हो होइन? यो पनि उहाँको अलिक गलत छ होइन? किन माथि सानो भाव यस्तो चाहिँ गर्नु नहुने हो? भगवान् त्यहीँ राख्नुपर्छ र क्या? भालेश्वर महादेवको दर्शन गरेर
स्वर्गका सुमुख नामक गन्धर्व र पाटन निवासी विरूपाक्षले पापबाट मुक्त पाएको विश्वास गरिन्छ। जहाँ भालेश्वर महादेवको उत्पत्ति भएको हो, मन्दिर नै निर्माण गर्ने हो भने त्यही गर्नुपर्ने स्थानीयको भनाइ छ। अनि उनीहरू यसरी मन्दिर सार्ने अधिकार कसैलाई नभएको बताउँछन्। गएर त्यो पुरानै ठाउँमा बनाएको थियो हुने भन्ने किसिमको आवाज उठाउनु हो। अब त्यो आवाज उठाउन पनि गरेर आफ्नो लापरवाही ढङ्गले चाहिँ हुनाले अलिकति चित्त चाहिँ दुखिरहेछ। अनि चाहिँ मन्दिरलाई एकदम गरेर उनीहरूले चाहिँ नयाँ चाहिँ मन्दिर उनीहरूको चाहिँ खालि त्यो पैसा मात्रै चाहिँ काम मात्रै गरिरहेका छन् तिनीहरूले। चन्द्रगिरी हिल्स पुगेर भालेश्वर महादेवको दर्शन गर्न चाहनेहरूले दुई ठाउँमा एउटै नामको मन्दिर देख्दा कुन असली र कुन नक्कली हो भन्नेमा दुविधामा पर्ने गरेका छन्। यसरी धार्मिक आस्थालाई व्यवस्था गर्दै व्यापारको नाममा मनपरी काम गरिरहेको छ कानुन मिद्दै चन्द्रगिरी हिल्सले। यसलाई कानुन दायरामा ल्याउनु पर्ने स्थानीयवासी र श्रद्धालुहरूले भनिरहेका छन् र उनीहरूले आफूहरूको आस्थामा प्रहार भएको र श्रद्धालुहरूको अपमान मात्र भएको छैन, ऐतिहासिक पुरातात्विक खजाना समेत दुरुपयोग गरेको भन्दैछन्। त्यसमा पनि अझै भालेश्वर मन्दिरलाई व्यापारिक प्रयोजनमा प्रयोग गर्दै त्यही मन्दिर देखाएर केबुल कार चलाएर सर्वसाधारणलाई लुटिरहेको छ। वन विनाश गर्दै पहिरो चलाउँदै सार्वजनिक मन्दिरलाई निजी बनाउँदै जनतासँग पैसा उसुल्दै मनोमानी व्यापार चलाउने चन्द्रगिरी हिल्सलाई कसले हो त कानुनको दायरामा ल्याउने? कि जसको शक्ति उसको भक्ति चलिरहने हो बलमिच्याईको राज्य आखिर कहिलेसम्म? सक्नेले जे गरे पनि हुने, सार्वजनिक जग्गा कब्जा गर्न पाइने, सरकारी सम्पत्ति व्यक्तिको नाममा बनाउन पाइने, सडक भत्काउन पाइने, जनताको उठीवास लगाउन पाइने, शक्तिका आडमा यस्तै चल्छ हाम्रो मुलुक। जताततै जहाँ पनि सडकदेखि सरकारसम्म, खेतदेखि वनसम्म दलालीको चल खेल्छ। नियम कानुन मिचेर सार्वजनिक सम्पत्ति हडपेर गरिब निमुखामाथि अन्याय गरेर अनेक गर्ने दलालहरूको बिगबिग छ। यति बेला नवलपरासीको सनाई गाविसका 65 परिवार कमैयाहरू भूमाफियाका कारण बिचल्लीमा परेका छन्। भूमाफियाले कमैयाले जोतखन गरिरहेको जग्गा कमैयाहरूलाई थाहै नदी बिक्री गरिदिएपछि यति बेला कमैया किसानहरू कसरी गुजारा गर्ने भन्दै रोई कराई गरिरहेका छन्। वर्षौँदेखि आफूले जोतखन गरिरहेको जग्गा थाहै नदी बिक्री गरिदिएपछि यति बेला गाउँमै रुवावासी मचिएको छ। भूमाफियाको चलखेल र भूमिहीन किसानका पीडा लौ हेर्नुहोस्। नवलपरासीको सनै गाविसको वडा नम्बर 8 र 9 पडरी गाउँमा यस्तै सोझा साझा किसानहरू अहिले यसरी नै रुँदै र कराउँदै विरोध गर्दै नारा लगाइरहेका छन्। तर यो उनीहरूको कुनै राजनीतिक आन्दोलन वा कसैले उक्साएर यसरी आन्दोलन गरेका होइनन्। उनीहरूले त पुस्तौँदेखि कमाइ गर्दै आएको, खेत खोसिएपछि उनीहरूको मुख मोसिएपछि उनीहरू यसरी पीडा र आक्रोश पोखिरहेका छन्। झन्डै 65 घर किसान परिवारले अहिले कमाएको 34 बिघा जग्गा दलालले एकाएक उनीहरूलाई थाहै नदी बिक्री गरिदिएपछि यसरी भूमिहीन किसानहरूको बस्तीमा रुवावासी चलेको छ। 4 पुस्तादेखि मोही र हुन्डामा जोतबो गरी भोगचलन गर्दै आएको सनै गाविसको वडा नम्बर 8 र 9 किसानहरूलाई भूमाफियाले झुक्क्याउँदै दृष्टिबन्धक र अनेक नामका कागज बनाउँदै प्रलोभनमा पारेर जग्गा बिक्री गरिदिएपछि छोराछोरी कसरी पाल्ने, कहाँबाट अन्न उब्जाउने, कहाँबाट खाना ल्याउने भन्दै रुन कराउन थालेका छन् भूमिहीन किसानहरू। गरिब आदमी एक कोला खेती बारी नाइ बा त कैसे जी कहिए का कहिए।
कैसे बाल बच्चा जी है, कैसे खाए है, दूर जमीन नहीं रही गई बाप को, जांगर बंद कर जाए खा जाए ना जांगर जंत के कर कमाई खा जाए कहाँ खा जाए, एक बार बोला खेत नहीं रहे। करीब 50 वर्ष अगाड़ी पडरी गाविसका जमीनदार प्रेम शरण खत्रीले स्थानीय किसानहरूलाई आफ्नो जग्गा जोतबोत गर्न दिएका थिए। जमीनदार खत्रीले किसानहरूलाई दिएको केही जग्गामा मोही लागेको थियो भने केही जग्गा हुन्डामा थियो। त्यति बेलादेखि नै जमीनदार खत्रीले किसानहरूसँग हुन्डाको वर्षिने पैसा असुल्दै आएका थिए, तर उनको मृत्यु भयो। भारतको दिल्ली बस्दै आएका जमीनदार खत्रीको मृत्युपछि जग्गाको स्वामित्व छोरा अनुप खत्रीले लिए। दिल्लीमा नै बसोबास कायम गर्दै आएका अनुपले वर्षेनी हुन्डाको पैसा असुल्ने गर्दथे। किसानहरूले अनुपलाई पनि जग्गा हामीलाई पास गरिदिनुपर्छ भन्दै आग्रह पनि गरेका थिए र अनुपले पनि हुन्छ भन्दै बाहनाबाजी गर्दै आलटाल गर्दै आएका थिए। तर एक महिना अगाडि त किसानहरूको जीवनमा दुःखको घडी आइपुग्यो, जसले अहिले किसानहरूलाई पीडित मात्र होइन बेघरबार बनाइदिएको छ। एकाएक जिल्लाका केही भूमाफियाको नजरमा 34 बिघा जग्गा पर्यो, जुन अनुपलाई भ्रमित पार्दै गुपचुपमा किनबेच समेत पनि गरे। पडरी गाविसमा जग्गा कमाइरहेका 65 परिवार स्थानीय किसानले जोतभोग गर्दै आएको 34 बिघा जग्गा अनुपले बिक्री गरेपछि किसानहरू बिचल्लीमा परेका छन् र यस्तो अवस्था आइलाग्यो उनीहरूलाई। भूमाफिया गिरोहको प्रलोभनमा परि अनुपले रातारात सनै गाविसमा र मालपोत कार्यालय, भूमि सुधार कार्यालय र नापी कार्यालयका प्रमुखहरूसँग साँठगाँठ मिलाई बुटवलमा बसी जग्गा पास गरिदिएपछि पीडित किसानहरू यति बेला गुनासो गरिरहेका छन् र भनिरहेका छन्, वर्षौँदेखि हामीले जोतबोक गर्दै आएको जग्गा कोही त हाम्रो नाममा वर्षौँसम्मको जुत भोग रहलै, सब घुसखोरी खियाके माल बहुत गाबी छ, भूमि सुधारके सब लुट ल, मतलब रातारात लिखा लहँ, आओर हमनके ई जग्गा निःशर्त फिरता चाहे, ई हमनके मानबा। हमन के ई बात, हमन के जैसे जोत भोग करल जाता, हमन के जमीन वापिस चाहिए, हमन के ना ई नहीं रहे कि दूसर के हमन के जमीन के कब्जा कर सके। अगर हमन के जमीन का जो कब्जा कर सकी तो कैसे पंचायत में भी ताला लगे चाहिए, भू सुधार में भी ताला लगे के चाहिए, माल में भी ताला लगे के चाहिए, जमीन कैसे पास भइल बाटे। जग्गा पास गरिदिन्छु भन्दै टालटुल गर्दै आएका अनुपले जिल्लाका भूमाफियाहरूलाई जग्गा बेचेपछि किसानहरूमा रुवावासी छाएको छ। जग्गा पास गरिदिने आश्वासन दिँदै आएका तल्छिन अनुपले एकाएक आएर मोहीसँग बेइमानी गर्दै जग्गा अर्को मान्छेको नाममा पास गरिदिएपछि स्थानीयहरू वर्षौँदेखि खेत जोत्दै आउने कमैयाहरू मारमा परेका छन् र उनीहरूको कानुनी अधिकार यति बेला खुसिएको छ। अहिले ती जग्गा बिक्री भएपछि एक बिघा 5 कट्ठा जग्गामा त पक्की घर र घडेरीहरू समेत बनिसकेका छन्, प्लटिङ पनि भइसकेको छ। जग्गा बिक्री भइसकेपछि भूमाफियाको टोलीले बस्ती खाली गराउन आउँदा पीडित किसानहरू आक्रोशित हुँदै उनीहरूलाई लखेटेका थिए। बिक्री भएको जग्गा फिर्ता पाउन पीडितहरू जिल्ला प्रशासन कार्यालय, मालपोत र भूमि सुधार कार्यालय समेत हारगुहार गर्दै धाइरहेका छन् यति बेला, तर जिल्लाका कुनै पनि निकायबाट सुनवाई भएको छैन। पीडितहरूले जग्गा फिर्ता पाउन सङ्घर्ष समिति नै बनाएका छन् यति बेला, तर उनीहरूले पाएका छैनन् उनीहरूको पक्षमा न्याय हो। यसरी उठीवास लगाइन्छ यहाँ गरिब जनताको, अनि कसले दिलाउने हो त यस्ता भूमि पीडित भूमिहीन गरिबहरूलाई न्याय निसाप? गरिबको लागि सरकार भन्दै नारा लगाउने सरकारले खोइ त यी भूमिहीनहरूको समस्या बुझेको? दर्शकबिन, अफ द बिटको व्यङ्ग्यात्मक यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 01-4227-222 फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त, अफ द बिटको यही बिट मारौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ द बिटमा। नमस्कार।